अब आगामी दिनमा तपाईँ जस्ता युवाहरूबाट चाहिँ खोक्रो राष्ट्रवादका नारा मात्रै लगाइदिएन कार्यान्वयन पनि हुन्छ। कार्यान्वयन त गर्नुपर्छ। अब नारा लगाएर कसैले पत्याउनु पनि पत्याउँदैन। अब चाँडै नागरिकका बीचमा पनि जानु पर्ला, त्यति बेला त तपाईँहरूले नारा लिएर यो काम गर्यौँ यो बाँकी छ भनेर त त्यो कार्यान्वयनको विषय अगाडि बढाउनु पर्छ। सांसद हुँदाहुँदै गएर सांसदलाई किन बनाएको भनेर टिप्पणीहरू गरिरहेछन् धेरै मान्छे। हिजो तत्कालीन प्रधानमन्त्री केपी ओलीले कतिजनालाई बनाउनु भयो गैर सांसदलाई के गर्नुभयो भन्ने कुरा सबैले देखेकै छ, त्यसमा मैले बहस गरिनँ। अहिले पनि नेपाली काङ्ग्रेसको सक्रिय सदस्य हुन्, क्रियाशील सदस्य हुन्, नेपाली काङ्ग्रेसका नेता हुन् गजेन्द्र हमाल। त्यसो भए प्रधान न्यायाधीशले सिफारिस गर्नुभएको व्यक्ति होइन उहाँ। त्यति मात्रै भन्न सक्छु। धेरै तिललाई पहाड बनाउनु पर्ने अथवा चियाको कपमा तुफान ल्याउनु पर्ने केही जरुरत जस्तो मलाई लाग्दैन। व्यक्ति बलियो हुने कि संस्था बलियो हुने भन्ने बिचमा काङ्ग्रेसभित्र ठुलो डिबेट भइरहेछ। म चाहिँ एक पदमा एकपटक भन्दा बढी कहिले पनि बस्दैन, यो मेरो कमिटमेन्ट हो, प्रतिबद्धता हो। पहिलो सरकारले जुन केपी शर्मा ओलीको नेतृत्वको सरकार थियो त्यसले सुनिश्चित गरेका खोप मात्रै तपाईँहरूलाई दिनु भएको छ। तपाईँहरूले कुनै पनि नयाँ बालबालिकाका लागि पनि खोप आउने क्रम जारी छ। 35 लाख भन्दा बढी नेपालीले रोजगारी गुमाएका छन्। युवा मानसिकताले हरेक वर्ष 5 लाख बेरोजगार उत्पादन हुन्छन् देशमा, विदेशबाट पनि आउँदैछन्। यिनीहरूको सेटलमेन्ट के हो त? अब हिजो केपी ओलीको तत्कालीन सरकारले गरेका हजारौं काण्डहरूको विरासतमा यो सरकार बस्न पाउँदैन। त्यसले गरेका गल्ती र कमजोरीहरू दोहोर्याउने छुट काङ्ग्रेस नेतृत्वको सरकारलाई छैन। आज कुनै प्रधानमन्त्रीले भन्न सक्छ कि मेरो परिवारको जस्तो हैसियत भएको सबै नेपालीको हैसियत 15 वर्षभित्रै पुरा गर्छु। विदेशमा भएका युवाहरूलाई पनि यी भोटिङको व्यवस्था गर्ने भन्ने जुन यो सरकारले कार्यक्रम अगाडि सारेको छ, कसरी सम्भव हुन्छ? मेरो पासपोर्ट, मैले नेपाली पासपोर्ट बोकेको मेरो लाइन अलग हुनु भएन। म व्यक्ति बन्ने भन्ने कुरा भन्दा पनि मेरो देशलाई नै शिरमा राख्ने विषय प्रश्न हो। राष्ट्रियताका नारा दिने 250 वर्ष यतादेखि सानो खोलामा पनि 2 किलोवाटको पनि बिजुली निकाल्नु पर्यो भने त्यहाँ पनि राष्ट्रियताका कुरा गएर विकास हुँदैन। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सूत्र टिभी र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेसका युवा नेता नयनसिंह महर हुनुहुन्छ। उहाँसँग हामीले भर्खरै मात्रै गठबन्धनको सरकारले करिब 90 दिनको हारहारीमा मात्रै सरकार विस्तार गर्न सफल भएको छ। खोप केन्द्र स्थापना गर्छौ भन्ने सरकारले 90 दिनमा मात्रै स्वास्थ्य मन्त्री दिन सफल भएको छ। के साँच्चीकै जनताको भावना अनुसार, जनताको चाहना अनुसार काम गर्छ जसरी सुनौला अक्षरले योजनाहरू लेखेका छन्? यिनै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। जसरी नेपाली काङ्ग्रेसको 14औं अधिवेशन तपाईँहरूको सुरु हुँदैछ, युवा नेताहरूले हस्तक्षेप गर्न सकेनन् भन्ने आरोप छ नि। अब यसपटक नेपाली काङ्ग्रेसको सदस्यता वितरण प्रक्रिया नै हामीले केही युवाहरू बढीभन्दा बढी आउनुपर्छ भन्ने उद्देश्यका साथ प्राथमिकता राखेको हो। तलबाट स्वाभाविक रूपले युवाहरूको उपस्थिति छ। हाम्रो वार्ड तह, पालिका तह, अनि प्रदेशको निर्वाचन क्षेत्र तह र सङ्घीय निर्वाचन क्षेत्र जसरी उत्साह देखिएको छ नि त्यहाँ युवाहरूले नेतृत्व हत्याउन सफल भएका छन्। तर त्यो सँगसँगै युवाहरूलाई त्यही थन्काउने गरी प्रयास गरिँदैछ भन्ने पनि आरोप छ। एउटा कुरा मैले यसो विश्लेषण गरिरहेको छु। हजुर, म नेपाल विद्यार्थी सङ्घको पूर्व अध्यक्ष पनि भएका कारणले थुप्रै युवासँग मेरो व्यक्तिगत सम्पर्क, चिनाजान, पहिचान छ। वडा लेभलबाट, पालिका लेभलबाट आइसकेपछि थुप्रै युवा साथीहरू अहिले प्रदेशको महाधिवेशनतर्फ बढी आकर्षित भएको मैले देखिरहेको छु। जति मलाई लागेको थियो कि यसपटक महाधिवेशनमा युवाहरूको उल्लेख्य उपस्थित हुनसक्छ भन्ने जुन आङ्कलन हामीले गरेका थियौँ, त्यो ठाउँमा स्वाभाविक रूपले तल नै प्रदेशमा नै धेरै मान्छे जाने भइसकेपछि केही कमी त आएको छ। तर यसको अर्थ यो होइन कि हरेक तहबाट युवा नेतृत्व स्थापित भएको छ र केन्द्रीय समितिको जो 167 सदस्यको केन्द्रीय समिति निर्माण हुन्छ, महाधिवेशनका माध्यमबाट जति चुनिन्छन् त्योभित्र युवाहरूको स्वाभाविक रूपले आफ्नो उपस्थिति रहन्छ। यो अब समयको माग पनि त हो नि। तपाईँ पनि नेभी सङ्घको अध्यक्ष भइसक्नु भएको हो र तपाईँले त्यो जिम्मेवारी पनि वहन गर्नुभएको छ। सफल कार्यकालसहित तपाईँले आफै राजीनामा दिनुभयो। अब चाहिँ तपाईँ कुन पदको आकाङ्क्षा गरेर बस्नु भएको छ? होइन, अब नेपाली काङ्ग्रेसको महाधिवेशन अहिले हामी जति हानथाप नेतृत्वको लागि मात्रै गरेको देख्दैछौँ र जुन प्रवृत्ति अगाडि बढेको छ, यो दुर्भाग्यपूर्ण हो। यसले नेतृत्व मात्रै चयन गर्ने होइन, नीति मात्रै बनाउने होइन। राजनीतिभित्र नीति निर्माण हुन्छ,
नेता चुनिन्छ, नेतृत्वमा स्थापित हुन्छ, तर पनि अगाडि जान सक्दैन। हाम्रो समाजमा विशेष गरी राजनीतिक दलहरूमा हामीले घोषणापत्र बनाउँछौँ सरकारका लागि, सरकार निर्माण भयो भने हामी यो गर्छौँ भन्छौँ। पार्टीभित्र पनि म नेता, म पहिलो व्यक्ति अथवा अध्यक्ष सभापति भयो भने पार्टीलाई यो गतिमा लैजान्छौँ त हामी भन्छौँ, तर विधानसम्म पनि कार्यान्वयन गर्नको लागि हामीलाई समस्या आइरहेको हुन्छ। त्यस कारणले हामीले अहिलेको समस्या भनेको कार्यान्वयनको समस्या हो। नीति पनि छ, कार्यक्रम पनि छ, नेता पनि छ, नेतृत्व पनि छ, तर त्यसले कुशलताका साथ नेतृत्वलाई उजागर गर्न सक्ने र कार्यान्वयन गर्न सक्ने जो हैसियत छ त्यो हैसियत हाम्रो समाजमा धेरै कम छ, धेरै कम देखिन्छ। अब हामीले 14औं महाधिवेशनबाट नेपाली काङ्ग्रेसको यस्तो नेतृत्व जसले कार्यान्वयन पनि गरोस् त्यस्तो नेतृत्व स्थापित गर्नतर्फ वडा तहदेखि नै हामी लागिरहेका छौँ। त्यही फेरिमा नेपाली काङ्ग्रेसलाई अझ योभन्दा झन परिष्कृत गर्ने, झन गतिशील बनाउने अथवा राजनीतिका दुई तीनटा विषयवस्तु छन्। एउटा राजनीतिक विषयवस्तु छ, एउटा राजनीतिभित्र समाज सेवा र विकासको कुरा होला, देशको राष्ट्रियताको सवाल होला, राजनीतिले देशको विकासलाई हेर्नुपर्ने होला, सामाजिक सुरक्षाका कुराहरू होलान्। यत्रो 43% युवाहरू भएको देशमा युवाका लागि सम्बोधन गर्नुपर्ने थुप्रै विषय होलान्, मान्छेका बेरोजगारीका समस्या होलान्। मतलब यी विषयहरू भनेका देश निर्माणका विषय हुन्। त्यो भित्र पोलिटिकल पार्टीभित्रको एउटा ठिक्कै टाइपको, धेरै सानो त नहुनु, ठिक्कै टाइपको अर्को कुरा छ जो आन्तरिक प्रजातन्त्रका कुरा, आन्तरिक नेतृत्व चयनका कुरा, महाधिवेशनको समग्र प्रक्रियाका कुरा र त्यो भित्र स्थापित हुने एउटा लिडर कस्तो हुनुपर्छ त, आचरणयुक्त हुने कि नहुने, नैतिकता भएको हुने कि नहुने, अथवा भ्रष्टाचारमा लिप्त भएको मानिस पनि नेतृत्वमा बस्ने कि नबस्ने, पाउने कि नपाउने, एउटा भिजनरी लिडरसिप चाहिएको छ कि छैन, र त्यो नेताले गर्ने के भन्ने यी विषयवस्तु अहिलेको राजनीतिले समाज र विशेष गरी पार्टीभित्रका नेता कार्यकर्तालाई पनि दिनुपर्ने भएका कारणले काङ्ग्रेसभित्र ठुलै युगान्तकारी परिवर्तनको आवश्यकता छ। सशक्त काङ्ग्रेस, रूपान्तरित काङ्ग्रेसको आवश्यकता छ, जुन काङ्ग्रेसले भोलि बहुमतको सरकार स्थापित गरेर देशलाई रूपान्तरणतर्फ लैजान सकोस्। त्यसको लागि चाहिँ तपाईँ कुन पदको आकाङ्क्षा गर्नुहुन्छ? यिनै दृष्टिकोणमा विगत लामो समयदेखि मैले आफैले पनि विद्यार्थी राजनीति गर्दाखेरि पनि शिक्षा र स्वास्थ्य जस्ता विषयहरूलाई राज्यले आफ्नै नियन्त्रणमा राख्नुपर्छ भनेर वकालत बारम्बार गरिरहेको एकजना व्यक्ति हुँ। त्यसपछि देशको राष्ट्रियताका सवालमा, देशको समग्र राजनीतिका सवालमा, देशको डेभलपमेन्टका सवालमा, सामाजिक सुरक्षाका सवालमा, राजनीतिभित्रको नैतिकताको आचरण स्थापित गर्ने सवालमा मेरा के एजेन्डाहरू, के विषयवस्तुहरू मैले उठाएको छु। त्यो कार्यान्वयन गर्नका लागि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा जानु आजको आवश्यकताको महसुस मैले पनि गरेका छु र मेरा देशभरका शुभचिन्तक साथी, मैले मान्ने नेताहरूले पनि गर्नुभएको छ। उहाँहरूको ब्याकिङ, उहाँहरूले जुन किसिमको मलाई प्रेरणा दिइराख्नु भएको छ र जसरी म आत्मविश्वास लिएर अगाडि बढेको छु, नेपाली काङ्ग्रेस पार्टीको जुनसुकै तहतको जिम्मेवारी वहन गर्नका लागि हाम्रो पुस्ता अथवा म सबै हामी योग्य छौँ। त्यसकारण नेपाली काङ्ग्रेसको पदाधिकारी लेभलमा जानुपर्ने प्रेसर मलाई साथीहरूको पनि छ र समयको पनि माग त्यो देखिरहेको छ। भनेको अब मङ्सिरमा हुने नेपाली काङ्ग्रेसको महाधिवेशनमा चाहिँ यहाँले केन्द्रीय समितिमा उम्मेदवारी दिनुहुन्छ? केन्द्रीय समितिमा केन्द्रीय पदाधिकारीका लागि योग्य छु भन्ने आफूलाई लागेको छ र त्यही अनुसारको गतिविधिमा म देशभरिको साङ्गठनिक क्रियाकलापमा, एजेन्डाको क्रियाकलापमा, जनताका पक्षमा काम गर्ने सवालमा आफू लागिरहेका कारणले मेरो यस्तो कुरा होइन कि जम्मै नपायो भने म चाहिँ समाप्त भइहाल्छु भन्ने कुरा होइन। धेरै कुरा बाहिर बसेर पनि केही दिन सकिन्छ, तर नेपाली काङ्ग्रेसको यो 5 वर्ष जसरी कार्यकाल बितेको छ यसमा जति नेताहरू बस्नु भएको छ त्योभन्दा थप ऊर्जाशील मानिसहरू केन्द्रीय समितिभन्दा पनि बाहिर छन्। तिनीहरूको आगमनले नै नेपाली काङ्ग्रेसको केन्द्रीय समिति आफैलाई योग्यतापूर्ण बन्छ जस्तो मलाई लाग्छ। आजको दिनमा नेपाली काङ्ग्रेसभित्र के कमजोरीहरू छन्? हाम्रो समाजको जो मनोविज्ञान छ, जो व्यक्तिवादी चरित्र निर्माण गर्ने सवालमा मात्रै हामी कटिबद्ध भएर लाग्छौँ। म मात्रै, मेरा लागि मात्रै, म सँगसँगै हिँड्नेलाई होइन, सबैलाई सँगसँगै लैजाने होइन, म एक्लै अगाडि बढ्नुपर्छ, मैले मात्रै पाउनुपर्छ र मेरा लागि अद्यावधिक भएको कानुन निर्माण पनि चेन्ज गरिनुपर्छ, अरूले कानुनअनुसार पाउने विषय अथवा त्यो चिज पनि पाउनुहुन्न भन्ने भावनाले जुन जसरी नेपाली समाज नै मनोवैज्ञानिक असरमा परेको छ त्यो असर नेपाली काङ्ग्रेस पार्टीभित्र पनि छ। संस्थागत
व्यक्ति बलियो हुने कि संस्था बलियो हुने भन्ने बिचमा काङ्ग्रेसभित्र ठुलो डिबेट भइरहेछ। हुनुपर्ने भनेको व्यक्ति होइन कि संस्था बलियो हुनुपर्ने हो। संस्था बलियो बनाएर पार्टीलाई देशलाई अगाडि लैजानुपर्ने हो। तर यहाँ संस्थाको कुरा आइरहेको छैन कि व्यक्ति प्रभावकारी व्यक्ति बलियो भएर अगाडि बढाउने सोचका साथ जसरी हामी जानु खोज्दैछौँ यसबाट हामीले संस्था नै बलियो बनाउने हो र संस्थागत किसिमले जाने हो भन्ने किसिमको सङ्गठन निर्माण गर्नुपर्ने जरुरी छ। जो नेतृत्वमा पुगे उनी भित्र के कमजोरी छ? कमजोरी नभएको त मान्छे नै हुँदैन। प्रजातन्त्रमा त्यही पनि मैले बारम्बार भन्ने गर्छु 24 क्यारेट सुनमा पनि प्रजातन्त्रले थप शुद्धताको कल्पना गर्छ। यद्यपि 24 क्यारेटभन्दा बढी शुद्ध भएको सुन छ भन्ने कल्पना गरिएको छैन, तर डेमोक्रेसीले त्यो कल्पना गर्छ। यसकारण प्रजातन्त्रभित्र असन्तुष्टि भएन भने प्रजातन्त्रले काम गर्न सक्दैन। प्रजातन्त्रभित्र असन्तुष्टि हुने भनेको के हो कि व्यक्तिमा केही कमी कमजोरी भएर बाहिर उजागर भए पनि अनि असन्तुष्टि हुने हो। त्यसलाई सुधार गर्नको लागि जहिले पनि हामी संशोधन गर्ने कुरामा विश्वास गर्छौँ, मानिस परिष्कृत हुन्छ भन्छौँ। त्यसकारणले काङ्ग्रेसभित्रका थुप्रै कमी कमजोरीहरूलाई सुधार गर्नका लागि नै हामी पटक पटक आवधिक निर्वाचन गर्ने, आवधिक रूपले नेता चयन गर्ने प्रक्रियामा जान्छौँ। त्यही प्रक्रिया अन्तर्गतको एउटा खुट्किलो 14 महाधिवेशन हो नि। जस्तो एमाले 70 वर्षको हदबन्दी लागू गर्यो, 70 वर्षभन्दा कटिसके पछाडि चाहिँ पदाधिकारी बन्न नपाउने भनेर। त्यो चाहिँ नेपाली काङ्ग्रेसले किन गर्न नसकेको? सबैभन्दा बढी युवा भनेर आवाज उठाउने त फेरि नेपाली काङ्ग्रेस नै हुन्छ। मेरो सवालमा मलाई के लाग्छ भने यो कुनै जापानिज 95 वर्षमा प्रधानमन्त्री भएको पाइन्छ, महातिर त 90 भन्दा पछाडि भन्नुभयो। अब अहिले पनि हेर्नुहुन्छ भने डेनमार्कको सान्ना भन्ने एकजना जो महिला प्रधानमन्त्री बनेकी छिन् 34 वर्षमा भइन्। भनेको के हो कि उमेर पनि त एउटा कुरा त होला कार्यान्वयन गर्ने सवालमा, तर उमेर मात्रै समग्र कुरा रहन्छ। मान्छेको वैचारिक दृष्टिकोणले उसको गतिशीलता केमा छ, कति गतिशील छ त्यो मानिस भन्नेमा सबभन्दा बढी समस्या रहेछ। त्यसकारणले मलाई व्यक्तिगत रूपले भन्नुहुन्छ भने म त नेपाली काङ्ग्रेस पार्टीको अहिले म केन्द्रीय समितिमा छैन, म चाहिँ एक पटक भन्दा बढी कहिले पनि बस्दैन। यो मेरो कमिटमेन्ट हो, प्रतिबद्धता हो। मलाई त्यो कुनै धेरै बसेर यहाँ मात्रै जम्मै पाइन्छ भन्ने मलाई लाग्दैन। त्यसकारणले यस्ता प्रकारका केही विषय केही कुराहरूलाई हामीले पार्टीको वैधानिक चरित्रमा समावेश गर्न सक्यौँ। यति पटकका लागि उठ्न पाउने, यति पटक फलानु बन्न पाउने, यसपछि छोड्न पाउने भन्नेका केही प्रबन्धात्मक व्यवस्थापन गर्न सक्यो भने उमेर पनि त्यहाँ एउटा आउँछ। त्यो उमेरसम्म मान्छे पुग्दैन। मेरो कुरा गर्नुहुन्छ भने म 70 वर्षसम्म मेरो राजनीति नै जाँदैन, म त्योभन्दा अगाडि नै रिटायरमेन्ट भइहाल्छु। त्यसकारणले यो 70 वर्ष भनेको पनि धेरै ठुलो लामो समय हो। हाम्रोमा नेपाली काङ्ग्रेसमा त्योभन्दा अगाडि पनि मान्छेले विश्राम लिने अवस्था छ। एकचोटि प्रधानमन्त्री भयो, दुईचोटि प्रधानमन्त्री भयो, एकचोटि सभापति भयो अथवा एकचोटि महामन्त्री भयो, अब म छोडिदिन्छु भन्नु पनि त मिल्यो नि। सदैव त्यही चिम्किराख्नुपर्छ भन्ने पनि भएन। बिपी कोइरालाको सिद्धान्तमा त अहिले नेपाली काङ्ग्रेस लगभग छैन, सम्पूर्ण रूपले छ। बिपी कोइरालाले गाइडलाइन बनाएको जुन अवधारणाले यो पार्टी स्थापित भएको छ, केही हामीले समयको माग अनुसार पार्टीलाई रूपान्तरित गरेर लैजानुपर्ने, पार्टीलाई गतिशील बनाउनु पर्ने त बाध्यता हाम्रो अगाडि छ नै। किनकि बिपी कोइरालाको बेलामा जुन गोरेटो बाटोको उहाँले कल्पना गर्नुभयो, एक खल गोरुको कल्पना गर्नुभएको छ, एउटा दुध दिने गाईको कल्पना गर्नुभएको छ, एउटा सानो खरले छाएको झुप्रो होस् अथवा एउटा त्यस्तै किसिमको स्कुल होस्, केटाकेटी बिरामी नभएर पढ्न पाउनु भन्ने जो कल्पना छ, त्यो कल्पनाभन्दा अहिले संसार धेरै अगाडि फड्को मारेर अगाडि बढेको छ। नेपालमै पनि 30-35% जो जनता छन् त्यो त्यसको अवधारणामा छन्। अब कसैको लागि गोरेटो बाटो निर्माण नभएको पनि हुनसक्छ। त्यसकारणले नेपाली काङ्ग्रेस बिपीको गाइडलाइनमा छ। बिपीले आधार जो फाउन्डेसन तयार गरिदिनु भएको छ त्यसलाई परिष्कृत गर्दै थप केही समयअनुसारका कुराहरूलाई हामी त्योभित्र प्रवेश गराउँछौँ, समावेश गराउँछौँ र समग्र नेपाली काङ्ग्रेसलाई सशक्त बनाउने बाटोमा नै हामी जान्छौँ। 14 महाधिवेशन पछाडि अहिले जुन कमजोरीहरू छन् यो कमजोरी सच्चेर आउँछ भन्ने यहाँको विश्वास अझै पनि छ? सच्चिनै पर्छ, विश्वास मात्रै होइन, अनिवार्य छ। त्यो या त हामी राजनीति छोड्नुपर्छ या त हामीले त्यो कुरा स्वीकार गर्नुपर्छ, कार्यान्वयन गर्नैपर्छ। धेरै कुरा हाम्रा आचरण व्यवहार राजनीति दृष्टिकोणका कुराहरूमा पनि हामीले केही आफूलाई परिष्कृत गर्नैपर्छ। जस्तो तपाईँले चाहिँ स्कुल अफ डेमोक्रेसी भनेर विभिन्न देशहरूमा जानुभएको छ। नेपालको सन्दर्भमा तपाईँ आफै प्रेसिडेन्ट र यहाँको स्थापना हुनुहुन्छ। स्कुल अफ डेमोक्रेसीको स्थापनाको सन्दर्भ चाहिँ के हो? यो 2064 सालमा संविधान सभाको चुनावमा नेपाली काङ्ग्रेस संसदको लार्जेस्ट पार्टीसम्म पनि बन्न सकेन। सबै कम्युनिस्ट विचारमा वामपन्थी विचारमा विश्वास राख्ने
हरूको मत जोड्यो भने 2/3 जति हाराहारीमा थियो। त्यति बेला जितेका सांसदहरू 2 दर्जन बढी सांसद थिए मेरो विचारमा, जितेका र समानुपातिक दुईटै आएका। र केही म लगायतका साथीहरू हामीले बस्यौँ। मलाई याद छ अहिले पनि 4-5 चोटि मैले आफैले मिटिङ कन्डक्ट गरेका थिएँ। मेरो साथी राष्ट्र बैंकमा हुनुहुन्छ डाक्टर सञ्जय मिश्रा, अहिले केन्द्रीय सदस्य हुनुहुन्छ नेपाली काङ्ग्रेसको पूर्व मन्त्री मिन विश्वकर्माजी लगायत देशभरका 40-50 जना युवाहरू मिलेर हामीले चाहिँ गर्ने के त भन्दाखेरि अब एउटा मुभमेन्ट गर्नुपर्छ। देशको लोकतान्त्रिकरणको प्रक्रिया माओवादी हिंसात्मक आन्दोलनका कारणले ठेला परेको छ। चुनावमा पनि यसको रियाक्सन देखियो। यदि हामीले प्रजातान्त्रिकरणको कुरालाई लोकतान्त्रिकरणको कुरालाई जनतासम्म पुर्याउने होइन भने भोलि अल्टिमेटली भोट पाउने त जनताकै माध्यमले हो र जनताका माध्यमले पाउने भोटमा पनि घटोत्तरी हुन्छ र नेपाली काङ्ग्रेसको सत्तामा गएर जनतालाई समृद्ध बनाउने जो सपना छ त्यो पुरा हुन सक्दैन। लोकतन्त्र खतरामा पर्न सक्छ भन्ने उद्देश्य अनुरूप हामीले अब के गर्ने त भन्दाखेरि स्कुल अफ डेमोक्रेसी भन्ने एउटा क्याम्पेनिङ अगाडि बढाउँ। त्यसबाट प्रजातन्त्र भनेको खालि फगत नेतृत्व चयन पर्ने विषय मात्रै होइन, आवधिक चुनाव मात्रै होइन। त्यो आवधिक चुनावले सामाजिक प्रजातन्त्रका सवालमा जनतालाई डेलिभरी गरेको त जनतालाई के दियो? जनताको आफ्नो घाँस बाँस कपासको सन्दर्भमा त्यो बोले कि बोलेन? जनताको आधुनिक नेपाल निर्माणका सवालमा राजनीति बोलेको बोलेन? गाउँको गोरेटो बाटोबाट मोटर बाटो बन्यो कि बनेन? सानो हेल्थ पोस्टबाट ठुलो अस्पताल भयो कि भएन? अथवा टेलिफोन गाउँसम्म पुग्यो कि पुगेन? हाम्रो विद्युतको संरचना गाउँ ग्रामीण बस्तीसम्म पुगेर पनि त्यो बल्यो कि बलेन? बिजुली गएको छ, पैसाको अभावमा मिटर जोड्नु पाएको छैन। मोटर गएको छ, मोटरमा चढ्ने पैसा छैन, सुन्तला बोकेर माथि धुलम्य भएर सदरमुकाम बेच्न लैजाँदैछ। यो परिस्थितिबाट नेपाललाई कसरी निकालेर समृद्धितर्फ लैजाने यो गम्भीर विषय हो। यो विषयमा नै ध्यान पुर्याउनु पर्छ र जनताका लागि राजनीति हुनुपर्छ भन्ने विशुद्ध राजनीतिक पनि समाजसेवी पनि एउटा अर्गनाइजेसनका रूपमा हामीले काम गर्नुपर्छ भनेर हामीले यसको गठन गरेका थियौँ। बिस्तारै आजसम्म आइपुग्दाखेरि यो करिब 37 देशमा विश्वभरि छरिन पुगेको छ। अहिले नेपालको 77 जिल्लामै स्थापित छ, 7वटा प्रदेशमा छ। हामीसँग मलाई लाग्छ 40,000 भन्दा बढी मेम्बरहरू जोडिनु भएको छ। अझै सङ्ख्याको हामीले डाटा निकाल्दैछौँ, बढेको छ। र विशेषज्ञता हासिल गरेका थुप्रै देश विदेशमा रहेका साथीहरू हामीसँग हजारौँ साथीहरू छन्। कोही प्राध्यापक छ, कोही डाक्टर छ, कोही वकिल छ, कोही पत्रकार छ, कोही किसान छ, कुनै श्रमिक छ। मतलब आफ्नो आफ्नो क्षेत्रमा विशेषज्ञता हासिल गरेका थुप्रै साथीहरू हामीसँग जोडिएका छन्। त्यो विशेषज्ञता र विदेशमा रहेका साथीहरू त अझ 80 लाख साथीहरू विदेशमा छौँ भन्दैछौँ। हामी विदेशमा छन्, त्यहाँदेखिलाई नेपालमा आउने वातावरण मिलाउनुपर्छ हामीले भन्दैछौँ। कुनै पनि देश निर्माणको लागि ज्ञान, सिप, प्रविधि र पाखुराहरू मेन पावर पनि चाहिने रहेछ। त्यो सबै अहिले विदेशमा गएको छ। त्यसलाई पनि नेपालमा ल्याएर नेपाल निर्माणको सवालमा राजनीतिले प्रजातन्त्रले खालि चुनावका कुरा र नेतृत्वका कुरा मात्रै गर्ने होइन कि जनताको समस्या समाधानका कुराहरू पनि गर्नुपर्छ र संविधानमा लेखिएका नैसर्गिक अधिकारहरू जति छन् त्यसको पूर्तिको विषयमा पनि बोल्नुपर्छ र कार्यान्वयन गराउनुपर्छ भन्ने एडभोकेसी गर्ने एउटा संस्थाको जरुरत पर्यो। हामीले यसका माध्यमले अहिले यसको जरुरतलाई पुरा गर्ने एउटा कदम अगाडि बढाएका छौँ। अझै हामी सक्सेस भएका छैनौँ। 753वटै पालिकामा 6,743वटै वडामा हामीले यसलाई लगेर एउटा पोलिटिकल र डेभलपमेन्ट अथवा नेसनालिटी यी जति वर्तमान समसामयिक एजेन्डाहरू छन् यसका बारेमा जनतासम्म पनि काउन्सिलिङ गर्ने जुन हाम्रो योजना छ त्यो योजना अझै पुरा भएको छैन। हामी त्यतातिर लाग्न खोज्दैछौँ। अब हामी कहाँ राजनीति गर्ने मान्छेहरू आधा हुनुहुन्छ, 50% त पोलिटिकल लिडरहरू नै हुनुहुन्छ हाम्रो हरेक ठाउँमा। बाँकी प्रोफेसनल हुनुहुन्छ। सबैको एउटा यो गठबन्धन जस्तै हो। हामी यसको यो अलायन्स हो, यो हाम्रो चाहिँ संयुक्त प्रयास हो। यसले हामी नेपालमा लोकतान्त्रिकरणको प्रक्रियालाई पनि संस्थागत किसिमले अगाडि बढाउने प्रयासमा रहन्छौँ र बाँकी जनतालाई राजनीतिले छुन सकेन, जनताको विकासका बारेमा राजनीति बोल्न सकेन भन्ने जो आरोप राजनीतिक दलहरूमाथि छ यसलाई पनि यसको पनि हामीले उपचार खोजेर जनताका लागि काम गर्ने पोलिटिकल वातावरण बनाउने कुरामा पनि हामी ध्यान दिइरहेका छौँ। जस्तो देशैभरि के आवाजहरू उठिरहेछन् त्यो आवाजहरू चाहिँ तपाईँहरूले कलेक्सन गरेर सरकारलाई ढकाउने काम चाहिँ तपाईँले गर्दै हुनुहुन्छ। त्योभन्दा अलिकति फरक किसिमले पनि हामी जान खोज्दैछौँ। मुद्दा उठाउने एउटा, एजेन्डा उठाउने एउटा, कार्यान्वयन गर्ने अर्को भयो भने कहिलेकाहीँ जहाँ हामी त्यो एजेन्डा लिएर जान्छौँ उसले कार्यान्वयन गराइदिएन भनेपछि कार्यान्वयन हुनसक्छ। जस्तै इन्डियामा अन्ना हजारेले आन्दोलन गरे,
अल्टिमेटली कार्यान्वयन कसले गर्नु पर्यो? मोदीले गर्नु पर्यो नि, त्यहाँको प्रधानमन्त्रीले गर्नु पर्यो नि। त्यसकारणले हामीले के विचार गरिरहेका छौँ कि एजेन्डा पनि उठाउने, समग्र समाजको प्रब्लमलाई पनि पहिचान गर्ने, समस्याको पहिचान गरेर यसको कार्यान्वयन तहमा पनि स्कुल अफ डेमोक्रेसीसँग सम्बन्धित भएका नेताहरू नै त्यहाँ एक्जिक्युट गर्ने, जो कार्यान्वयन गर्ने कार्यकारी तहमा छन् त्यहाँ पुग्नुपर्छ भन्ने उद्देश्य पनि यसको छ। यसकारण वडा अध्यक्ष तहदेखि नै केन्द्रीय मन्त्रीसम्म, प्रधानमन्त्रीसम्म अथवा पार्टीको सदस्यदेखि सभापतिसम्ममा स्कुल अफ डेमोक्रेसीबाट केही सिकाइएको र केही सिकेको हामीले यसको नारा बनाएका छौँ। स्लोगन छ हाम्रो, जहाँ सिक्न र सिकाउनु पाइन्छ स्कुल अफ डेमोक्रेसी भनेका छौँ। यहाँ कुनै विज्ञ र कुनै अनविज्ञ होइन, भएको विज्ञतालाई दिने, नभएको कुरा सिक्ने, त्यो फोरम, त्यो प्लेटफर्मका रूपमा स्कुल अफ डेमोक्रेसीलाई अगाडि बढाउन खोजेका छौँ। त्यही अभियानमा हामी अगाडि बढ्दैछौँ। देशैभरिका नागरिकहरू लाभान्वित हुन्छन्? देश मात्रै होइन कि विदेशमा पनि। अहिले नयाँ कुरा आयो नि, कुनै एउटा देश मात्रै समृद्ध भएर, कुनै एउटा देश मात्रै निरोगी भएर त नबस्ने रहेछ नि। संसार त फेरि पनि प्रभावित त हुँदै रहेछ। चाइनाबाट नै आएको हो रोग त, महामारी त। कोरोना महामारी चाइनामा आयो, अनि अमेरिका बच्न सक्यो त? भियतनाम बच्न सकेन नि त। त्यस कारण हामी जति आफैलाई चिमट्यो भने त आफैलाई नै दुःख छ होला, त्यो कुरा अलग कुरा छँदैछ। तर मेरो देशका बारेमा बोल्दै गर्दाखेरि अर्को देश ध्वस्त भन्ने कल्पनाले संसार बन्दैन। प्लेग रोग भारतको सुरत सहरमा आयो, नेपालमा पनि प्लेग आउने डर आयो नि त। त्यस कारण महामारी जस्ता विषयहरूलाई पनि बिर्सिनु हुँदैन। त्यस कारण एक देश मात्रै बन्ने कुरा मात्रै ठुलो कुरो होइन, तर नेपालको लोकतान्त्रिकरणको प्रक्रिया, यसको समृद्धिमा चाहिँ स्कुल अफ डेमोक्रेसीले योगदान दिने आफूलाई प्रयत्न अगाडि बढाएको छ, यसमा लागेको छ। अब अलिकति सरकारको विषयमा कुराकानी गरौँ। सरकारले करिब 90 दिनको हाराहारीमा चाहिँ मन्त्री परिषदले पूर्णता पाएको छ। यतिका लामो समयसम्म मन्त्री परिषद पूर्णता दिन नसक्ने सरकारले नागरिकका आवाज चाहिँ कसरी सुन्छ, कसरी पुरा गर्छ भनेर आवाज उठ्न थालेका छन्। अब सरकार सानो थियो, मन्त्रीमण्डल हुँदै नभएको होइन, सानो थियो। सरकारका प्रधानमन्त्रीलाई पहिलो बैठकले गरेको निर्णय अहिले पनि मलाई झल्झल्दी याद आउँछ। कोरोनाको भयावह अवस्था थियो, तत्कालीन ओली सरकारले कोरोनाको खोपका विषयमा पनि धेरै गम्भीर हुन नसकेको अवस्था थियो। नागरिकहरू पनि विचल्यमा थिए। त्यति बेला संसद विघटन गरिसकेपछि असंवैधानिक कदमका खिलाफमा भएको मुभमेन्टले र सर्वोच्च अदालतमा गरिएको मुद्दा दायरले जुन परिस्थितिमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनेको छ, यसले चाहिँ पहिलो कुरा चाहिँ भ्याक्सिन भ्याक्सिन भ्याक्सिन, खोप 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 भनेर प्रधानमन्त्री बोल्नुभयो। र आज यहाँले हेर्नुभयो भने चैतभित्रै खोपको बन्दोबस्ती गरिसक्ने भन्ने एउटा कार्ययोजना बनिएको छ। तर एमाले त त्यो मान्न तयार छैन। सम्पूर्ण पहिलो सरकारले जुन केपी शर्मा ओलीको नेतृत्वको सरकार थियो, त्यसले सुनिश्चित गरेका खोप मात्रै तपाईँहरूलाई दिनु भएको छ। तपाईँहरूले कुनै पनि नयाँ बालबालिकाका लागि पनि खोप आउने क्रम जारी छ। मलाई धेरै कुरा भन्नु छैन। पुरानो सरकारले वास्तवमा केही फाउन्डेसन नबनाएको भए यति छिटै कार्यान्वयन हुन सक्दैन थियो। तर उसले गरेका एग्रिमेन्टमा त आएन नि त। पैसा दिएर इन्डिया पैसा पठाइसके पछाडिको पनि भ्याक्सिन त आएन। त्यो भनेको त इन्टरनेसनल रिलेसनको आधारमा पनि फरक पर्ने रहेछ। अमेरिकाले त दिएन, त्यति बेलै पत्र पो पठाएको थियो त, दिएन नि त। चाइनाले पनि जुन स्केलमा दियो त्यो स्केलमा त दिएन नि त। जापानलाई पनि पत्र पठाएको होला, तर दिएको थिएन नि त, दिइरहेको थिएन नि त। सरकारको अन्तर्राष्ट्रिय स्तरमा भएको विश्वसनीयता सखाप भएको थियो। सरकारको अन्तर्राष्ट्रिय मञ्चको उपस्थिति, त्यसको साख यति गिरेको थियो कि तत्कालीन सरकारको बेलामा अत्यन्तै बडो रुग्ण अवस्थामा थियो। त्यहाँबाट यो वर्तमान सरकार बनिसकेपछि विदेशीहरूले पनि मुठी फुकाए, विदेशीहरूले पनि सहयोग गरे। र विदेशीको सहयोगमा मात्रै होइन कि केही नेपाल सरकार स्वयंले बजेटको प्रबन्ध गरेर अरू विदेशसँग अनुरोध गरेर भ्याक्सिन ल्याउने प्रयत्न अगाडि बढायो र आजको अवस्थामा आएको छ। हिजोको त्यति बेलाको कल्पना गर्नु न तपाईँ, हामी मास्क लाएर पनि यो भित्र दुइटै उपस्थित हुने कि नहुने, बस्ने कि नबस्ने भन्ने एउटा अवस्था थियो नि त। आज त्यो फरक भएको छ। तर यसले मात्रै पुगेको छैन। महामारी त एउटा सन्दर्भ हो। महामारीले निम्ति आएका जति प्रश्नहरू हाम्रो समाजमा आएको छ, शिक्षाको यत्रो विकराल समस्या छ। धेरै जस्तो सामुदायिक विद्यालयका विद्यार्थीहरूले स्कुल पढाइ नै बिर्सेका छन्। त्यो कुरालाई राज्यले सम्बोधन गर्नुपर्ने विषय भएको छ। विकासका कार्यक्रमहरू कोरोनाको कारणले एकदम अवरुद्ध भएका छन्, त्यसलाई अगाडि बढाउनु पर्ने भएको छ। मान्छेको अन्य स्वास्थ्यका समस्याहरू
हिजो मुटुको समस्या थियो होला, हिजो पेटको समस्या थियो होला, हिजो दाँतको समस्या थियो होला। आज सबभन्दा ठुलो समस्या महामारीको कारणले आएको कोरोनाको महामारी एउटा कुरा होला, तर अरू समस्या पनि त थिए नि त हिजो। ती समस्याको समाधान गरेर साँच्चीकै जनजीवन, जनताको अवस्था के छ, जनताका राहत र त्यसको वृत्ति विकासका कुरा, ठुल्ठुला उद्योग धन्दाहरू ध्वस्त भएका छन्, त्यसको चाहिँ अलिकति त्यसको स्तर बढाउने, त्यसलाई सहयोग गर्ने कुरा। 35 लाखभन्दा बढी नेपालीले रोजगारी गुमाएका छन्, 5 लाखभन्दा बढी विदेशबाट नेपाल आएका छन्। तिनीहरूको व्यवस्थापनको कुरा, युवा मानसिकताले हरेक वर्ष 5 लाख बेरोजगार उत्पादन हुन्छन् देशमा, विदेशबाट पनि आउँदैछन्। यिनीहरूको सेटलमेन्ट के हो त? अब यिनको बन्दोबस्तीका लागि, यिनको स्वरोजगारीको, यिनको रोजगारीका बारेमा राज्यले के गर्छ त? र राहत नपाएका जनताहरू अहिले अत्यन्त भोकभोकै मर्ने अवस्था आउन सक्छ, तिनका बारेमा राज्यले के गर्ने हो भन्ने कुराहरू, धेरै कुराहरू बाँकी छन्। ती कुराहरूको पूर्तिका लागि, त्यसको समाधानका लागि अहिलेको सरकारको मुख्य दायित्व भन्नुपर्छ। हिजो केपी ओलीको तत्कालीन सरकारले गरेका हजारौं काण्डहरूको विरासतमा यो सरकार बस्न पाउँदैन। त्यसले गरेका गल्ती र कमजोरीहरू दोहोर्याउने छुट काङ्ग्रेस नेतृत्वको सरकारलाई छैन। तर दिनलाई बिहानीले सङ्केत गर्छ भने जस्तै सरकारले त धेरै कामहरू गर्न सकेन। अहिले एमाले पनि संसदभित्र अवरोध गरिरहेको छ, ऊ वार्तामा आउन चाहँदैन, उसले संसद चल्न दिइरहेको छैन। यसो हेर्दा त यो सरकारले पनि पहिला सरकारभन्दा केही फरक गर्छ जस्तो आम नागरिकले त अपेक्षा गरेका छैनन् नि। नेपाल कम्युनिस्ट पार्टी एमालेको इतिहास बडो गजब किसिमको छ। कुनै बेला 59 दिनसम्म चाहिँ संसद अवरुद्ध गर्ने पार्टी त्यही एमाले हो, अहिले पनि लागेको छ। हिजो आफूले गरेका गल्तीहरू नदोहोऱ्याउन् भनेर उनीहरू लाग्नुपर्ने हो। तर अहिले देशको विकासमा सन्दर्भमा आएका विधेयकहरू पारित नहुन दिने, कानुनहरू निर्माण नहुन दिने, दैनिक कार्ययोजना अगाडि बढाउन नदिने कुरामा जसरी नेपाल कम्युनिस्ट पार्टी एमाले जस्तो पार्टी लागेको छ, त्यो उसैको लागि सुखदको विषय होइन। अर्को कुरा यहाँले भनेको जस्तै त्यही सरकार जस्तै हो कि भनेर जनताले सोचेको छ, जो यहाँले भन्दै हुनुहुन्छ, त्यो तपाईँ साँच्चीकै गाउँमा जानुभयो अथवा यतै पनि ठेलागाडा गुडाउने कुनै दाइलाई सोध्नुभयो, पानीपुरी बेच्ने दिदीलाई सोध्नुभयो, अहिले पनि सोध्नुभयो भने फरक छुट्याउँछ। फरक छ। लाइन लागेर पनि 3 दिन लाइन लागेर पनि खोप नपाउने हिजोको अवस्था, त्राहिमाम भएको अवस्था, अत्यन्तै शास्तिको अवस्था त आज पार भएको छ नि। जनतालाई कतै न कतै शास्ति त मिलेको छ। मैले यहाँलाई भनेका त्यो महामारी मात्रै मूल विषय भए पनि त्यसका सँगसँगै धेरै समस्या हाम्रा अगाडि छन्। त्यसको बारेमा सरकार सोच्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने एउटा कबुल सरकारले गरेको छ र त्यो सबै तपाईँ हामीले भनेका पनि छौँ। तपाईँहरूले चाहिँ प्रधानमन्त्रीलाई भेट्न जानुहुन्छ, सुझाव दिनुहुन्छ कि सरकारलाई दिइरहनु भएको छ? स्वाभाविक रूपले आजै पनि हाम्रो स्कुल अफ डेमोक्रेसी अमेरिका शाखाले निकायको प्रकाशित गरेको पुस्तक थियो बिपी विश्वेश्वर कोइराला शताब्दी सन्दर्भ भन्ने। त्यसमै पनि हामीले ओपनिङ कार्यक्रममा समेत सरकारलाई हामीले केही अनुरोध गरेका छौँ। मैले त आफूले भने यहाँले कुरा सुन्नु भएको छ कि छैन, बिपी कोइराला 17 सालमा राजाले कु गरिसकेपछि, प्रधानमन्त्रीबाट हटिसकेपछि उहाँले एउटा भाषणमा भन्नुभएको छ, मैले प्रधानमन्त्री भएको बेला 15 वर्षभित्रै सबै नेपालीको जीवन स्तर मेरो परिवारको जस्तो बनाउँछु भनेको थिएँ, तर मलाई विकास विरोधीहरूले मलाई काम गर्न दिएन र मेरो सरकार कु भयो, सरकारलाई अवदस्त गरियो। आज कुनै प्रधानमन्त्रीले भन्न सक्छ कि मेरो परिवारको जस्तो हैसियत भएको सबै नेपालीको हैसियत 15 वर्षभित्रै पुरा गर्छु? त्यो कुराको पनि आज चर्चा भएको थियो। त्यसकारणले सबै नेताहरूलाई, एउटालाई मात्रै होइन, प्रधानमन्त्रीलाई मात्रै होइन, हामी समग्र नेतृत्वलाई, सबै राजनीतिक दलका नेताहरूलाई हामीले अनुरोध गर्ने गर्छौँ। हामी भन्छौँ, बोलेर भन्छौँ, लेखेर भन्छौँ, भेटेर भन्छौँ कि बिपी कोइरालाको त्यो सन्दर्भ आज पनि पुरा भएको छैन। त्यो भाषणलाई मात्रै ध्यानमा राखेर अगाडि बढ्ने हो भने नेपालको समृद्धि र विकास सम्भव छ। तर न्यायालयको लागि भाग झुट्याउनु भयो तपाईँहरूले। अहिले त न्यायालयमाथि नै प्रश्न चिन्ह खडा भएको छ। कसरी लिने यो विषयलाई? अब हाम्रोमा तथ्यभन्दा तथ्य बाहिर जाँदाखेरि बढी प्रचार प्रसार हुने गरेको छ अहिले पछिल्लो पटक समाजमा। न्यायालयले सिफारिस गरेको र न्यायालयको सिफारिस भएको चाहिँ हामीले कहीँ कतै देख्न पाएको छैनौँ। स्वाभाविक रूपले केही मिडियाहरूमा आएको विषय हो। तर
गजेन्द्र हमाल नेपाली काङ्ग्रेस प्रजातान्त्रिकका तत्कालीन जति बेला काङ्ग्रेस दुईटा थियो त्यति बेला पार्टी बाँकेका सभापति हुन्। म स्वयं नेपालगञ्ज 64 सालको व्यक्ति हुँ र त्यो व्यवस्था महाधिवेशन व्यवस्थापनमा उहाँले पुर्याएको योगदान अतुलनीय थियो र अहिले पनि नेपाली काङ्ग्रेसको सक्रिय सदस्य हुन्, क्रियाशील सदस्य हुन्, नेपाली काङ्ग्रेसका नेता हुन् गजेन्द्र हमाल। त्यसो भए प्रधान न्यायाधीशले सिफारिस गर्नुभएको व्यक्ति होइन उहाँ। त्यति मात्रै भन्न सक्छु। यहाँले भनेको विषयमा म अर्को कुरा के भन्न सक्छु कि चेक एन्ड ब्यालेन्स जो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार जो सदन, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको जो आचरण जो उसको धर्म छ त्यो धर्मबाट कसैले पनि डिजिल आउट हुनु अथवा त्यसको त्यो जो रेखा छ त्यो रेखालाई त्यो मापदण्डलाई क्रस गर्ने कुरा चाहिँ कसैका लागि पनि हित हुँदैन, यो हुनु हुँदैन। प्रमुख प्रतिपक्षले त आवाज उठाउला अब तपाईँले भाग दिनुभयो गर्नुभयो भनेर त्यो त सजिलो बाटो त बनाइदिनु भयो नि तपाईँहरूले। सांसद हुँदाहुँदै गैर सांसदलाई किन बनाएको भनेर टिप्पणीहरू गरिरहेछन् धेरै मान्छेहरू। हिजो तत्कालीन प्रधानमन्त्री केपी ओलीले कतिजनालाई बनाउनु भयो गैर सांसदलाई के गर्नुभयो भन्ने कुरा सबैले देखेकै छ, त्यसमा मैले बहस गरिनँ। तर नेपालको संविधानले कुनै पनि नेपाली योग्य नेपाली नागरिकलाई सरकारलाई आवश्यकता पर्यो अथवा सरकारको प्रधानमन्त्रीलाई लाग्यो कि यसलाई मैले 6 महिनासम्म मन्त्री बनाउँछु, पछि सांसद भयो भने बस्छ नभए हट्ला भन्ने लाग्यो भनेपछि योग्यता पुगेको नेपाली नागरिक मन्त्री बनाउनु पाउने नेपालको संविधानको कानुनी व्यवस्था भएका कारणले त्यो प्रावधानभित्र बनेको विषयलाई धेरै तिललाई पहाड बनाउनु पर्ने अथवा चियाको कपमा तुफान ल्याउनु पर्ने केही जरुरत जस्तो मलाई लाग्दैन। युवाहरू त त्यो मन्त्रीमण्डलमा अटाउन सकेनन्, नयाँ अनुहारहरू पनि त्यो मन्त्रीमण्डलमा अटाउन त सकेनन् नि। होइन, मन्त्रीमण्डल मलाई लाग्छ आजसम्म बनेका मन्त्रीमण्डलमध्ये सबैभन्दा समावेशी नयाँ अनुहार पनि समेटिएको मन्त्रीमण्डल छ। अब 25 हामी कहाँ 102 त भाषा बोल्छौँ हामी, 102 जातिभित्रको 125 जातिभित्रको थुप्रै भाषा, अब 102, 23, 24 भन्छ समयले तलमाथि पार लाग्छ। त्यो भित्रका आफ्ना आफ्ना भाषा छन्। अब त्यो भाषा जम्मै समेटिने कुरा त भएन, किनकि नेपालको संविधान अनुसार फेरि हामीले 25 सदस्य मात्रै मन्त्रीमण्डल भनेका छौँ। तर त्यो भित्र पनि जुम गर्दाखेरि सकेसम्म अहिलेको मन्त्रीमण्डल समावेशी चरित्रको छ र यसले भौगोलिक सन्दर्भलाई पनि समेटेको छ। भनिदिनुहोस् न त कति समयभित्रमा नागरिकका के आकाङ्क्षाहरू तपाईँहरूले पुरा गर्नुहुन्छ त? अब सरकारलाई अब हामीलाई समय दिनु पर्यो भन्ने छुट छैन, किनकि यो यहाँले भने जस्तै 90 दिनको हाराहारीमा यो सरकारले आफ्नो समय गुजारिसकेको छ। अब सरकारले कार्यान्वयनतर्फ लैजाने हो। कार्यान्वयनतर्फ बाँकी रहेका विषयहरू, खोपको विषय उसले चैतभित्रै भनेको छ र तत्कालै बालबालिका लागि खोप ल्याउने भनेको छ। अब चाँडै नागरिकका बिचमा पनि जानु पर्ला, त्यति बेला त तपाईँले नारा लिएर यो काम गरियो यो बाँकी छ भनेर त त्यो कार्यान्वयनको विषय अगाडि बढाउनु पर्छ। अगाडि मैले यहाँलाई भनिसकेको छु, शिक्षाको विषय अत्यन्तै जटिल विषय बनेको छ। शिक्षालाई पनि ठिक ठाउँमा राखेर शिक्षाभित्र पनि अहिले पढ्ने बानी पनि घटेको छ, विद्यार्थीहरूले पढ्न पनि बिर्सेका छन्, त्यसलाई पनि रुटमा ल्याउनुपर्छ, लिगमा ल्याउनुपर्नेछ। त्यो विषय सम्बोधन तुरुन्तै गर्नुपर्छ सरकारले। सँगसँगै स्वास्थ्यका बाँकी समस्याहरू, कोरोना मात्रै भनेर अरू रोगहरू यति थिला पर्ने गरी समाजमा व्यापक भएका छन् कि जसको कल्पना गर्न गाह्रो भइरहेको छ। त्यसको बारेमा सरकारले के गर्ने हो? त्यो स्वास्थ्य क्षेत्रका बारेमा पनि सरकारले तुरुन्तै आफ्नो एक्सन अगाडि बढाउनु पर्ने जरुरत छ। कोरोनालाई दोष दिएर विकासका थुप्रै पूर्वाधारहरू कहीँ स्थगित भएका छन्, कहीँ अगाडि बामे नै सर्न सकेका छैनन्, त्यसलाई फेरि रुटमा हाल्नुपर्ने अवस्था छ। र पछिल्लो पटकको नेपाली समाजमा जो नेगेटिभिटीको दायरा बढेको छ, पोजिटिभिटी सकारात्मक सोच त राख्नै बडो गाह्रो भइरहेको छ। त्यसलाई सकारात्मक सोच राख्ने किसिमको नेपाल निर्माण सरकारको कामबाट गर्नुपर्ने छ। सरकारले राम्रो काम गर्ने होइन, हाम्रो सरकारले राम्रो गर्न थाल्यो है भनेर जनता पनि पोजिटिभ हुने किसिमको बनाउनु पर्ने छ। यसमा पनि म त तपाईँको यो मिडियाबाट अनुरोध गर्न चाहन्छु, सबभन्दा पोजिटिभिटीको अपेक्षा हामीले 80 लाखको हाराहारीमा विदेशमा रहेका आदरणीय दाजुभाइ दिदीबहिनीहरूबाट हामीले अपेक्षा गरेका छौँ। उहाँहरूले ठ्याक्कै लेखिदिइहाल्नुहुन्छ, त्यसको इम्प्रेसन समाजमा पर्छ। विदेशमा गएका एउटा युवालाई एउटा युवतीलाई नेपालमा बसेका भन्दा बढी विश्वास पनि गर्छ त्यहाँको कम्युनिटीले। उहाँहरूको बढी जरुरत छ, उहाँले त्यो विषयमा योगदान दिनुपर्छ जस्तो मलाई लाग्छ। सरकारले यिनै 80 लाख विदेश भएका नागरिकका बारेमा, बेरोजगार भएका 35 देखि 40 लाखको बिचमा जो बेरोजगारी गुमाएका छन् ती नागरिकको बारेमा
तत्कालका लागि रुग्ण भएका उद्योग जो कोरोनाका कारणले टाँट पलिने अवस्थामा छन् तिनलाई पुनर्स्थापित गर्नका लागि तिनलाई अलिकति अगाडि बढ्ने किसिमको त्यो सहुलियत दिने किसिमको वातावरण बनायो भनेपछि सरकार कतै न कतै जनतासँग देखिन्छ। यी भोटिङको विदेशमा भएका युवाहरूलाई पनि यी भोटिङको व्यवस्था गर्ने भन्ने जुन यो सरकारले कार्यक्रम अगाडि सारेको छ कसरी सम्भव हुन्छ? त्यो त जरुरी छ। एउटा नेपाली नागरिक विदेशमा बसेको छ जो देशका बारेमा जान्दछ, त्यो त धेरैले आवाज उठाएका छन्, सम्भव चाहिँ कसरी हुन्छ? जो देशको बारेमा जान्दछन्, जो फलानु पार्टीलाई यसपालि जिताएर सरकारमा पुर्याएर हाम्रो देशको वृद्धि विकास हुन्छ भन्ने जसलाई पुरा चेत छ त्यसलाई चाहिँ भोटिङबाट विमुख गराउनुहुन्न। त्यसको टेक्नोलोजी प्रयोग गरेर हामीले चाहिँ आइटी सिस्टममा हाम्रो समाज देशी विदेशी हाम्रा विशेषज्ञहरू पोख्त छन्, उनीहरूको माध्यमले पनि कुन किसिमको प्रविधि अपनाएर हुने हो उहाँहरूको भोट आम निर्वाचनमा खस्ने प्रबन्ध चाहिँ गर्नुपर्छ। जाँदा जाँदै भनिदिनुहोस् न त, अबको आगामी 10 वर्षमा चाहिँ नैनसिङ महर कुन स्थानमा हुन्छ? देश कहाँ पुग्ला? नेपाली काङ्ग्रेस कस्तो कल्पना गर्नुभएको छ? यो देश अबको 10 वर्षमा के भइदियो हुन्थ्यो भन्ने तपाईँले कल्पना गर्नुहुन्छ? यसो बसेर सोच्नुहुन्छ? पार्टी, पहिलो कुरा मेरो पार्टी जीवन्त रहनु पर्यो, सशक्त हुनु पर्यो। त्योभन्दा पनि अझ एक कदम अगाडि मेरो देशको राष्ट्रिय अखण्डता, यसको राष्ट्रियता बलियो हुनु पर्यो। देशको राष्ट्रियता र अखण्डता बलियो हुने भनेको खालि कोरा नाराले मात्रै हुने होइन, कोरा भाषणले मात्रै बलियो हुँदैन। मेरो नागरिकता बलियो हुनु पर्यो। म विदेशमा जाँदाखेरि मेरो पासपोर्ट, मैले नेपाली पासपोर्ट बोकेको मेरो लाइन अलग हुनु भएन। अरू जस्तै बडो गौरवशाली भएर मसँग गर्ने व्यवहार, विदेशीले गर्ने व्यवहार फरक हुनु भएन। त्यो भनेको मेरो नागरिकता, मेरो पासपोर्ट बलियो भनेको मेरो देश विश्वमा परिचित हुनु पर्यो। मेरो देश परिचित हुने भनेको मेरो पासपोर्ट, मेरो नागरिकता, म बलियो, जनता बलियो हुने भनेको मेरो पर क्यापिटा इन्कम, मेरो देशको विकास, यो देशको समृद्धि, यो देशको ज्ञान प्रविधि, देशभित्रको जो अनुशासन, जो सुशासनको विषय छ, यसको र्याङ्किङ जसरी विश्वले गर्छ त्यो र्याङ्किङमा मेरो देश अटाउनु पर्यो, त्यहाँ आउनु पर्यो। त्योमा आइसकेपछि म स्वाभाविक रूपले नैनसिङ महरमा व्यक्ति, हाम्रो घरती भाइको पनि त्यसमा स्वाभाविक रूपले उसको स्थान आफ्नो सुरक्षित हुन्छ। त्यसकारणले म व्यक्ति बन्ने भन्ने कुरा भन्दा पनि मेरो देशलाई नै शिरमा राख्ने विषय, प्रश्न जो अहम विषय हो। 10 वर्ष पछाडिको नेपाल, मैले यहाँलाई भने जस्तै 80 लाख विदेशमा नेपाली छन् भन्ने अवस्थाबाट घटेर अब त 20 लाख मात्रै भयो। जम्मै सिप, प्रविधि, ज्ञान, चेत, स्रोत, साधन, आर्थिक हैसियत भएका त जम्मै नेपाल निर्माणको लागि आएछन् नि। नेपाल त पूर्वाधार विकास गर्नमा धेरै पछाडि थियो, अहिले त देशको समृद्धि भयो। अहिले त विदेश पढ्न पनि जाँदैन, केही पढ्न गयो भने सिकेर आएर फेरि आफ्नै देशमा काम गर्छु भन्ने एउटा वातावरण बनेको छ भन्ने नेपाल निर्माण गर्न सक्यौँ। जहिले पनि राष्ट्रियताका नारा दिने 250 वर्ष यतादेखि सानो खोलामा पनि 2 किलोवाटको पनि बिजुली निकाल्नु पर्यो भने त्यहाँ पनि राष्ट्रियताका कुरा गएर विकास हुनै नदिने, बिजुली बल्नै नदिने, जनतालाई अँध्यारोमै राख्ने, केही सामन्तवादी सोच भएका मान्छेले जहिले पनि उज्यालोमा बस्ने जुन प्रपञ्च छ त्यसलाई हटाएर देशको हाइड्रोको विकास गर्न सक्यौँ। दोस्रो जलस्रोतको धनी देश भन्दैछौँ, तर बिजुली किनेर हामीले 18 घण्टासम्म पनि त लोड सेडिङ बिहोर्या हो नि। हो, त्यो अवस्थाको नेपालबाट हामीले मुक्त गर्न सक्यौँ अथवा बिजुलीलाई विदेशमा बेचेर देशलाई समृद्धि बनाउन सक्यौँ। हाम्रो टोटल बजेटको करिब चान्चुन आधा नपुगे पनि आधा आधीको हिस्सामा हामीले पेट्रोलियम पदार्थमा पैसा खर्च गर्छौँ, विदेशमा पैसा पठाउँछौँ। त्यो पैसा रोकेर देशकै बिजुलीबाट चल्ने भेकलहरू निर्माण गऱ्यौँ, बल्ने चुलोहरूको प्रबन्ध गऱ्यौँ। हामीले पुरा इलेक्ट्रिसिटी नेपाल एउटा निर्माण गर्न सक्यो भनेपछि हाम्रो पैसा त्यहाँबाट बस्न सक्छ। र पाखुराहरू विदेशमा जसरी पसिना बगाइरहेका छन् नेपाली मनहरू, त्यसलाई नेपालै निर्माणको सन्दर्भमा हामीले चाहिँ व्यवस्थित गर्न सक्यो भने थुप्रै पर्यटनको सम्भावना छ। सबभन्दा बढी जनसङ्ख्या भएका विशाल मुलुक चीन र भारतको बिचमा हामी छौँ। छिमेकीको सम्बन्धलाई असाध्यै सुमधुर राखेर, राष्ट्रियतालाई बलियो बनाएर, अखण्डतामाथि आँखा लगाउने परिस्थिति आउन नदिएर त्यताबाट आउने भारतीय र चाइनिजहरूलाई 20-50 लाख मात्रै नेपालमा भित्याउन सक्यो भने केही छिमेकीहरू अन्य तपाईँको मित्र राष्ट्रहरूसँग पनि हामीले सम्बन्ध गाँसेर नेपालमा पर्यटकहरू भित्र्याउन सक्यो भने हामीसँग पर्याप्त सम्भावना छ। कृषिको आधुनिकीकरण गर्नु छ। आधुनिकीकरण गएर नेपालको कृषिलाई अहिले विज्ञहरूको भाषालाई यदि
तथ्याङ्कलाई मान्ने हो भने यसै पपुलेसनको आधारमा बढे पनि 10 वर्षका लागि नेपाललाई कहीँबाट आयात गर्नुपर्ने अवस्थै छैन। तर अघिल्लो सरकार जस्तो मल नपाएर नागरिकले धान रोप्न नपाउने स्थिति सिर्जना हुँदैन। अब अहिले पनि हामी 1 खर्बभन्दा बढीको कृषिजन्य वस्तु नेपालमा भित्राइरहेका छौँ हरेक साल। यति कुरा मात्रै हामीले कृषिमा आत्मनिर्भर नेपाल बनाउने, बिजुली बेच्ने नेपाल बनाउने, पर्यटनबाट पैसा कमाउने नेपाल बनाउने र जवान पाखुराहरू अब तपाईँले देख्नुभयो दशैंको दिनमा त अस्ति घटस्थापनाको दिनमा हृदय विदेश गरेको त्यो मन, त्यो कुँडिएको मनलाई विदेशमा होइन कि नेपालमै सन्तुष्ट भएको मनलाई नेपालमै राख्न सक्यौँ भने हाम्रो देश सम्भव छ। हामीले भनेको कुरा यहीँबाट सम्भव छ। हामीले विदेश अमेरिका पनि धाउनु पर्दैन। त्यो नेपाल 10 वर्षमा बनाउने योजनामा तपाईँ हामी लाग्नुपर्छ। व्यक्तिगत मेरो मात्रै प्रश्न होइन, हाम्रो सामाजिक प्रश्न हो। यो बीचमा यी दृष्टिकोण कार्यान्वयन गराउनका लागि राजनीतिक तहमा लिडरसिप लिने इच्छा सबैको हुन्छ। फर्स्ट मेन बन्ने सबैको इच्छा हुन्छ, सेकेन्ड मेन बन्ने सबैको इच्छा। त्यसका लागि मेरो पनि आफ्नो प्रयत्न हुन्छ नै, मेरो इच्छा पनि हुन्छ नै। तर व्यक्तिगत म बन्ने कुरा, एउटा प्रधानमन्त्री बन्ने कुरा, एउटा पार्टीको महामन्त्री बन्ने कुराले धेरै म्याटर राख्दैन। उसका डिसिजनले सामरिक महत्त्व राख्ने जो क्रियाकलाप छ त्यो गरे कि गरेन, उसको पालामा उसले सम्झिने योग्य राम्रा काम गरे कि गरेन। अब आगामी दिनमा तपाईँ जस्ता युवाहरूबाट चाहिँ खोक्रो राष्ट्रवादका नारा मात्रै लगाइदिएन, कार्यान्वयन पनि हुन्छ। कार्यान्वयन त गर्नुपर्छ। अब नारा लगाएर कसैले पत्याउनु पनि पत्याउँदैन। धेरै देखिसके नारा, राम्रा भाषणहरू देखे, राम्रा आर्टिकलहरू देखे, राम्रा व्यक्तित्व, एकदम दाउरा सुरुवाल टिटिक्क परेको व्यक्तित्व पनि देखिए। तर कार्यान्वयन नदेखिसकेपछि जनताको मन कुँडियो। मैले भने नि 80 लाख जुन देशको चेत भएको नागरिक, जोसँग पाखुरा बलिया छन्, जोसँग पसिना बगाउने हिम्मत छ, त्यो नागरिक विदेशमा भएको देश 80 लाख, त्यो नागरिकलाई तपाईँहरूले त्यो देश फर्काउने चाहना, त्यो देश बनाउनका लागि धेरै ठुलो मेहनत गर्नुपर्ने छ। बाहिर गएको जो मेन पावर छ त्यसलाई पहिले त भित्रै राख्नुपर्ने छ। यो सिरियस जुन अहिलेको मूल एजेन्डा बनेको छ यसलाई कार्यान्वयन गराउनु पर्ने छ। र यो 10 वर्षभित्रै स्वास्थ्य र शिक्षा जस्तो विषयलाई राज्यको स्वामित्वमा राख्ने किसिमको राज्य पद्धति, एउटा सिस्टममा नेपाललाई लैजानु पर्ने छ। अनि यहाँले, मैले र अरूले सोचेअनुसारको समृद्ध नेपाल र राम्रो नेपाल सम्भव हुन सक्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद घतीजी, यहाँलाई पनि धन्यवाद।